नमस्कार सबै दर्शक तथा श्रोतावृन्द, म आज सधैँ चाहिँ एकजना मेरा विशेष अतिथिलाई मैले यहाँ निमन्त्रणा गरेको छु। हामी उहाँसँग थोरै भुटानको विषयमा, त्यहाँबाट शरणार्थी शिविरका विषयमा, त्यस पश्चात अमेरिका पुनर्वास भएपछि का विषयहरूमा पनि थोरै चर्चा परिचर्चाहरू गर्ने जमर्को गरेको छु। उहाँ कानुनका विद्यार्थी हुनुहुन्छ मेरा अतिथि, डिबी रिमाल, दिलबहादुर रिमाल। स्वागत छ आज तपाईँलाई यस कार्यक्रममा। नमस्कार, धन्यवाद। अब थोरै हामी तपाईँको भुटानको बसाईको विषयमा थोरै परिचय गराउनुहोस्। कहाँ जन्मिनुभयो? धन्यवाद कविजी, आज मलाई यहाँ जुन बोलाएर तपाईँले इन्टरभ्यू लिनुभयो त्यसको लागि धन्यवाद। म भुटानमा जन्मेको चाहिँ जुन भुटानको पहिला चाहिँ चिराङ डिस्ट्रिक्ट थियो, पछाडि दागाना डिस्ट्रिक्ट भयो। म आउँदाखेरि दागाना डिस्ट्रिक्ट थियो। दागाना डिस्ट्रिक्टको इमिरे ब्लकमा जन्मेको हुँ। म 25 वर्ष भुइन्जेलसम्म नि त्यही डिस्ट्रिक्टमा रहेँ। म कहीँ बसाइ सरिनँ। त्यहाँदेखि उहाँ बस्दा बस्दै मैले सिभिल इन्जिनियरिङसम्म पढेको थिएँ, विशेष गरी डिप्लोमा। त्यो सिध्याउन चाहिँ पाइएन, जुन यही भुटानको जुन आन्दोलन भयो त्यो आन्दोलनले गर्दा विस्थापित भयो। तपाईँले भुटानमा चाहिँ कुन स्कुल पढ्नुभयो? भुटानमा मेरो सुरुवातको स्कुल नै गोसी जुनियर हाई स्कुल हो। त्यो एकदम प्राथमिक कक्षादेखि सुरु गरेर 8 कक्षासम्म त्यहाँ सकेँ। त्यो त्यस पश्चात म ट्रान्सफर भएर हाई स्कुलको लागि चाहिँ पारो हाई स्कुल गएँ। अनि पारो हाई स्कुल सके पश्चात म देवथाङ रोयल भुटान पोलिटेक्निकमा पढेँ, सिभिल इन्जिनियरिङ। जस्तै अब देवथाङको पोलिटेक्निक स्कुल, हजुर, होइन, हजुर, त्यहाँनिर तपाईँले पढ्दै गरेको अवस्थामा अलिक स्कुलमा भजाएको छु के पनि भयो नि? ठ्याक्कै त्यही कारणले नि विस्थापित भयो। जुन मैले चाहिँ 87, 88, 89 को ब्याच थिएँ, मैले सक्नुपर्ने चाहिँ 89 थियो। र जुन 87, 88 त एकदम नर्मल प्रकारले कक्षाहरू चलेर गए। 89 गएपछि भनेको जुन यो हाम्रो भुटानी आन्दोलनको बारेमा अलिकति मानव अधिकार हननका कुराहरू हुन थाले। ती कुरा लिएर अलिकति त्यहाँनेरि अब हामी पोलिटेक्निकमा अनि एउटा कलेज लेभलमा त्यहाँ हाम्रो साथीहरू विद्यार्थीहरूमा एउटा जागरूक आयो। त्यस जागरूकले गर्दाखेरि चाहिँ पछाडि अब विभिन्न किसिमका सरकारले अभियोग लगाएर हामीलाई त्यहाँबाट मलाई चाहिँ स्कुलबाट आउट गर्यो। त्यस पश्चात चाहिँ म के अरे घरमा गएँ। अनि धेरै साथीहरू त त्यहाँबाट विस्थापित पनि भए, अर्थात् पक्राउ पनि परे के भन्ने पनि एउटा हल्ला आएको थियो नि। त्यसैमा पऱ्यो आफू पनि। विस्थापित हुनुभन्दा अगाडि नै पक्राउ परियो, पक्राउ पनि पऱ्यो। त्यहाँदेखि लगेर म चाहिँ अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ थिम्पू नै लग्यो, मलाई चाहिँ सामडुङ्खर पुलिस स्टेसनमा राख्यो। त्यस पश्चात मैले त्यो फेरि 10-15 दिन बसेपछि मलाई छोडिदिएर मेरो इक्जाम गर्न पठाएँ ब्याक। त्यो इक्जाम सिद्ध्याएँ। त्यहाँदेखि हाम्रो जुन छुट्टी भएको थियो त्यो छुट्टी भए पश्चात आउँदाखेरि चाहिँ सरकारले फेरि अघिल्लो साल जस्तो यस्तो अप्ठ्यारो नहोस् भनेर टर्मिनेट गरेको भनेर चिठीसहित हामीलाई थमाइदिएर त्यहाँबाट निकालिदियो। त्यहाँदेखि तपाईँको अध्ययन पनि त्यहीँ रोकियो? अध्ययन ठ्याक्कै रोक्यो। किन भन्दाखेरि चाहिँ म फाइनल इयरको फाइनल सेमेस्टरको पनि फाइनल मन्थ भनेपछि 1 महिना मात्रै थियो मैले सिध्याउनु, एकदम अन्तिम अवस्थामा पुगेपछि अन्तिम अवस्थामा मैले गर्नुपर्ने चाहिँ सर्वेइङ प्रोजेक्ट गर्दै थियौँ, सामडुङ्खरबाट सुरु गरेर देवथाङसम्म ल्याउनु पर्ने, त्यो सिध्याउनु पाइएन। तपाईँ एउटा भुटानी आन्दोलन जुन प्रजातान्त्रिक आन्दोलनको भुक्तभोगी, भुटानी आन्दोलन हजुर ठिक समयमा भयो या त त्यो आन्दोलन गर्ने समय ठिक थिएन त्यति बेला, तपाईँको अहिले आएर तपाईँको अनुभवले के भन्छ?
जुन त्यहाँनेरिको जुन अत्याचारहरू थियो त्यो अत्याचार हेर्दाखेरि चाहिँ सही समयमा भएको थियो, तर अर्को पक्षबाट जुन जनजागरणपट्टिबाट हेर्न जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सही समयमा भएनछ, अलिकति ढिला गर्नुपर्ने थियो भन्ने चाहिँ देखिन्छ। तर जहिले पनि जतिखेर तपाईँलाई काँडा भिजेर दुखेको हुन्छ त्यो काँडा भिजेको समयमै तपाईँले काँडा निकाल्नुपर्ने हुन्छ, त्यो हुनु चाहिँ अब त्यसरी भइदियो किनभने त्यहाँनेरि कारणहरू चाहिँ त्यसरी अगाडि कारणहरू अगाडि आए, जनतामा जागरूक थिएन, यस कारणले गर्दाखेरि भुटानी आन्दोलन सफल हुन सकेन, सफल हुन सकेन। एउटा प्रश्न सोध्छु अब, दक्षिण भुटानलाई लक्ष्य गरेर सरकारले जुन नीतिहरू ल्यायो नि, अब जस्तै ग्रिन बेल्टको योजना ल्यायो, त्यहाँदेखि यो डिक्लाम नाम्जाको योजना ल्यायो, नेपाली भाषामाथि प्रतिबन्ध गर्ने योजनाहरू ल्यायो नि, यसको पछाडि कारण के हुनसक्छ तपाईँको यसो? यसको पछाडि कारण त के थियो भने डिक्लाम नाम्जा भनेको नि तपाईँले त्यो हेर्नु परिवारहरूले मान्ने गरेको खाने आचरण, बस्ने आचरण, लाउने आचरण, हिँड्ने आचरण, तपाईँले ढोग्ने आचरण अनि धार्मिक आचरणहरूका कुरा आउँछन्, र त्यसमा चाहिँ दक्षिण भुटानीहरूको चाहिँ अलिकति अन्तर, तपाईँको खाना अलिकति उहाँहरूसँग अन्तर, त्यहाँदेखि उहाँहरूको बसाइ अन्तर, धर्म अन्तर, त्यसो हुँदाखेरि चाहिँ अब उनीहरूले लक्षित गरेको चाहिँ टोटल भुटानलाई नै उनीहरूले एउटै बनाउन खोजेको चाहिँ हो, तर जस्तै इस्टर्न भुटनिसहरू पनि हेऱ्यो भने जुन सार्छोपहरू भनिन्छ उहाँहरूको पनि अलग्गै भाषा छ, त्यसो हुँदा उनीहरूको चाहिँ भेष र एउटै छ, तर उहाँहरूको सबै कुरो नमिलेको, त्यसो हुँदाखेरि लक्षित गरिएको चाहिँ दक्षिण भुटानलाई हो भनेर देखियो, तर सर्व भुटानमा रहने सबैजनालाई नै लक्ष्य राखेको हो सरकारले चाहिँ, किनभने हाम्रो बिचबिचमा पनि खेङ भन्ने अर्कै जाति थियो, अर्को जाति त्यस्ताहरू उनीहरू जुन डुक्पाहरूभित्र पनि बेग्ला बेग्लै जातिहरू प्रत्यक्ष रूपमा चाहिँ आउँदैन, किनभने धर्म मिल्यो उनीहरूको, त्यसो हुँदा भेष मिल्यो, त्यसो हुँदाखेरि उनीहरूले त्यत्रो ठुलो प्रतिकार गरेन अच्छा तपाईँले स्कुल पढ्दाखेरि जति बेला चिराङ दागानामा स्कुल पढ्नुभयो नि त्यति बेला नेपाली भाषा थियो थिएन? मैले पढ्दाखेरि चाहिँ एकदम नेपाली भाषा थियो, किनभने मैले आठ कक्षासम्म मैले नेपाली प्रष्ट पढेर आएको हुँ, त्यसमा आठ कक्षासम्म पढ्ने डुक्पा साथीभाइहरू पनि थिए, मसँगै पढ्ने एकजना के अरे डुक्पा एकजना लेडिस हुनुहुन्थ्यो, उहाँले हाम्रो ब्याचमा साँच्चै भन्नु भने नेपालीमा हाइएस्ट स्कोर गरेको थियो डुक्पा जाति भए पनि, त्यसो हुँदा उहाँहरूले पनि पढ्थ्यो हामीले पनि पढ्थ्यौँ, तर उहाँहरूलाई कर चाहिँ थिएन, उहाँहरूले सेकेन्ड ल्याङ्ग्वेज जोङ्खा लिएको छ भने नेपाली नपढे पनि हुन्थ्यो, तर उहाँहरूले इच्छुकहरूले चाहिँ पढ्थे र उनीहरूले स्कोर पनि राम्रै गर्थ्यो। तपाईँले जस्तै अब भुटानबाट विस्थापित, म यहाँ अलिकति जोड्छु भरे, भुटानबाट विस्थापित भएर नेपालमा आए पछाडि अध्ययन गर्नुभयो, हजुर, यो त कानुनको विषयमा अध्ययन गर्नुभयो नि तपाईँले, कहाँबाट गर्नुभयो? जब नेपाल आयो, नेपाल आएपछि चाहिँ कारण कानुनमा जानु चाहिँ के भयो भने पहिला चाहिँ हामीले सिभिल इन्जिनियरिङलाई सिध्याउन आँटेको त्यही कोर्सलाई नि सिध्याउने चाहिँ आफ्नो इच्छा थियो, त्यतिखेर चाहिँ हामीले उता नसकेको अनि यता आएर अपडेट गर्ने तुरन्तै त्यस्तो खाले हामीले कुनै जग्गा पनि पाइएन, हो नेपालमा पोलिटेक्निकहरू थिए, हामीलाई चाहिँ अलिकति नेपालमा त्यतिखेर चाहिँ अब इङ्ग्लिसमा अलिकति त्यति स्ट्रङ थिएन जस्तो हामीलाई महसुस भयो, त्यसो हुँदाखेरि हामीले इन्डियाको पोलिटेक्निकहरूमा पढ्ने भन्ने चाहिँ प्रयास गरेका थियौँ, अनि म लगायत अरू पाँचजना जुन हामी इन्जिनियरिङ डिपार्टमेन्टबाट निस्केका व्यक्तिहरू थियौँ हामीले चाहिँ गएर दिल्लीमा गएर एउटा पोलिटेक्निकमा ट्राई गऱ्यौँ, त्यो चाहिँ लगभग प्राइभेट जस्तो रहेछ अनि त्यसले कतिको स्तरीय हो अनि कतिको मान्यता पाउँछ भन्ने कुरो चाहिँ हामीले पनि त्यसलाई ठ्याक्कै अनुमान गर्न सक्यौँ, कुनै अगुवाई साथीहरूले पनि यो यस्तो हो भन्ने साथीहरू पनि थिएनन्, त्यसो हुँदाखेरि हामीलाई एउटा सन्देह रहेको कारणले गर्दाखेरि चाहिँ हामीले त्योभन्दा बरु बेटर अलिकति नजिकतिर बसेर पढौँ भन्ने इच्छा गऱ्यौँ, विषय नै चेन्ज गर्यौँ, त्यसो हुँदाखेरि चाहिँ हामीले के भयो भने हाम्रो जुन पोलिटेक्निक कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले 12th ग्रेडको चाहिँ सर्टिफाइड हुनु पऱ्यो र ओपन स्कुलबाट सिध्यायौँ हामी जतिजना, पाँचजना हामी इन्कम्प्लिट थियौँ, अनि साथीहरू अरू साथीहरूले चाहिँ आफ्नो आफ्नो ट्रेड लिएर गए, कसलाई आर्ट्स पढ्ने विचार भयो, कसलाई साइन्स पढ्ने विचार भयो, म र एकजना साथी सुखदेव भन्ने सापकोटा हुनुहुन्थ्यो, सुखदेव सापकोटा, हामी दुईजनाले चाहिँ अब
कोर्स नै पुरै चेन्ज गर्नु परेपछि राम्रै कोर्स पढेर जाउँ, हामीले के अरे जेसुकै होस् हामीले 5 इयर्स ल गर्ने भनेर हामीले ल कोर्स गऱ्यौँ। अच्छा, जस्तै अब त्यो ल कोर्स गर्नुभयो तपाईँले, ल कोर्स गरे पछाडि जागिर खानुभयो भने? ल कोर्स गरेर 5 वर्षको ल कोर्स सिध्याइयो। ल कोर्स सिध्याउने बित्तिकै के भयो भने अलिकति आफ्नो जुन स्कोरहरू थियो राम्रै स्कोर आएको रहेछ, अनि फेरि ब्याक गएर युनिभर्सिटीमा आफ्नो रिजल्ट 5 इयर्सको जुन एलएलबी सके पश्चात गएर हेर्दाखेरि चाहिँ मास्टर्समा हामी योग्य छौँ कि छौँ भन्दाखेरि योग्य भएको कारणले गर्दाखेरि एप्लाई गरेको, तुरन्तै एडमिसन पाइयो। त्यसो हुँदाखेरि फेरि मैले 2 इयर्सको मास्टर्स लेभल फेरि लमै गरेँ, त्योदेखि पछाडि चाहिँ मैले जागिर खाएँ। अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँले पछिल्लो समयमा आएर कानुन सम्बन्धी विषय पढ्नुभयो, हजुर, तत्कालीन समयमा जति बेला हामी भुटानमा थियौँ त्यति बेला भुटानको न्याय प्रणाली चाहिँ कस्तो रहेछ, तपाईँलाई पछाडि आएर के फिल भयो, त्यहाँ कतिको न्याय पाउँदो रहेछन् त्यहाँका जनताले? जुन प्रकारको एउटा डेमोक्रेटिक प्याटर्नमा गएर हेर्दाखेरि चाहिँ न्याय नभएको हो कि, किनभने जुन प्रकारको सानोतिनो मामला हुन्थ्यो यहाँ अमेरिकामा हो भने त्यस्तो मामलालाई चाहिँ अपराधी मामला ठानिन्छ, त्यो मामलाहरू चाहिँ कोर्टमा पुग्छ, हामीले यहाँ बिचमा कसैले पनि त्यस्तो मामलालाई चाहिँ मिलाउन सकिँदैन। वहाँनेरि भनेको ठुलोभन्दा ठुलो मण्डलकोमा पुग्थ्यो, त्यहाँदेखि माथि जाने भनेको मात्रै हाइकोर्टतिर जान्थ्यो। हाम्रो गाउँबाट एकदमै रेयर त्यस्तो मुद्दाहरू चाहिँ माथि गएको मैले बुझेँ। त्यसो हुँदाखेरि चाहिँ कसले त्यो मामला मिलाउँथ्यो भन्दाखेरि चाहिँ कानुनमा अनभिज्ञ व्यक्तिहरूले नै मिलाउँथे त्यस्ता मामलाहरू चाहिँ। त्यति बेला त न्याय प्रणाली नै भुटानमा थिएन। त्यसो हुँदाखेरि चाहिँ जो एडमिनिस्ट्रेटिभ बडीमा बसेको छ अथवा प्रशासनिक विभागमा बसेको छ त्यसैबाट नै न्याय दिलाइन्थ्यो। त्यो चाहिँ निष्पक्ष रूपले जुन यहाँ चाहिँ डिफेन्स अटोर्नी अनि त्यहाँबाट पब्लिक प्रोसिक्युटर भएर त्यो बिचमा आएर चाहिँ गरिन्छ, त्यो प्रकारको चाहिँ हुँदैनथ्यो। भनेपछि सही तरिकाले त्यहाँ न्याय पाउने कुनै पनि ठाउँ थियो? सही तरिकाले भएको हो भन्ने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन ल अब तपाईँले भुटान कुन सालमा छोड्नुभयो र छोड्नुपर्ने विशेष कारणहरू के हुन्, एक दुईवटा भनिदिनुहोस् न। मैले ठ्याक्कै भुटान छोडेको चाहिँ तपाईँ 90 जनवरीबाट चाहिँ मलाई रोयल भुटान पोलिटेक्निकबाट टर्मिनेटै गरेर मलाई चाहिँ निकालेको हो। त्यहाँदेखि म गएर चाहिँ एकदम गाउँले प्रकारले गाउँले स्तरमा बसेँ, अरू साथीहरूको जस्तो नपढेको व्यक्ति जस्तो गरेर म बसेँ। तर 90 आन्दोलन चड्क्यो र पनि 90 आन्दोलन जब चड्क्यो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई दोहोऱ्याएर सोधिने गरियो, भनेपछि पहिला रोयल भुटान पोलिटेक्निकदेखि लिएर यो मान्छेले के गरेको छ भनेर चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ उहाँनिर सोधिने गरियो। त्यो सोधिएको कारणले गर्दाखेरि एक किसिमको एउटा टर्चर आफूले नगरे पनि यो के अरे दोषी जस्तो उनीहरूले गर्ने, त्योदेखि पश्चात के भयो भने इमिडिएटली चाहिँ त्योदेखि पश्चात 91 गएर मेरो बाबालाई एरेस्ट गर्यो, अनि एरेस्ट गरे पछाडि चाहिँ अनि के थियो भन्दाखेरि चाहिँ गाउँका मुख्य व्यक्तिहरूलाई जब एरेस्ट गर्दै तैँले फर्म भरिस् जाने भलिन्टरी फर्म भरिस् जान्छु भनेर भने छोड्ने, नभएदेखि विभिन्न प्रकारका यातना थिए, कतिजना मानिसहरू मृत्यु भए ती कुराहरू छर्लङ्ग देखियो, कतिजना व्यक्तिलाई अपाङ्ग बनाइयो, त्यस्तो खाले सजायहरू हुँदाखेरि ठिकै छ हामीले अब दुर्गम क्षेत्र हो बोर्डर क्षेत्र होइन सजिलो गरी निक्लिन सकिँदैन, हामी भलिन्टियरी फर्म भरेर जाने भनेर हामीले 92 चाहिँ निक्ल्यौँ, 91 भरेको हो हामीले फर्म 91 फर्म भरेर विशेष गरेर भुटान सरकारले दक्षिण भुटानी नेपाली भाषीहरूलाई देशबाट लखेट्नु पर्ने अर्थात् लखेट्न खोज्नुको भित्री उद्देश्य के हुनसक्छ, के थियो यसको रहस्य? रहस्य चाहिँ यसमा चाहिँ मैले जबसम्म मलाई यसको बारेमा चाहिँ कतिको ज्ञान, विशेष गरी दक्षिण भुटानमा दक्षिण भुटानीहरू पराक्रमी थिए, ती व्यक्तिहरूले कुना कोप्चासम्म सुन्तोला अलैँची विभिन्न किसिमको जुन बगान हुने चिजहरूबाट चाहिँ उपलब्ध हुन्छ, त्यो कुरोहरू चाहिँ पहिला त सिधा खालि धान कोदो मकै मात्रै रोप्ने, तर पछाडि चाहिँ यो कुरो लाग्छ भनेर त्यस्ता कुना जुन चिस्यानमा अलैँची लगाए
जुन तातो ठाउँमा सुन्तला हुन्छ सुन्तला लगाए, चिया लाग्ने ठाउँमा कतिजनाले चिया लगाउन प्रयास गरिराखेका थिए। त्यसो गरेर चाहिँ त्यो एउटा एग्रिकल्चरल जुन नपढेको अनपढ व्यक्तिहरूले पनि त्यस्तो खाले एउटा श्रम गर्दाखेरि चाहिँ आय स्रोत हामीलाई लगभग 70 सालको छेउछाउमा एकदम मैले जान्दाखेरि धान मकै कोदो मात्रै फल्थ्यो, तर जुन 80 सालमा आएर 80 सालदेखि यता भनेको त्यो धान मकै कोदो फल्ने ठाउँबाट एकदमै अत्याधिक धेरै नै अलैँची अथवा अलिकति तातो जग्गामा सुन्तला फल्न थाल्यो। यो कुरोमा चाहिँ उनीहरूलाई एकदमै आँखा दुखेको थियो। उनीहरूको भनाइ चाहिँ के थियो भने तिमीहरू तातो जग्गामा बसेको छ, मलिलो जति तिमीहरूले खाएको छ, अनि त्यहाँबाट तिमीहरूको चाहिँ यति राम्रो उन्नति छ, प्रगति भयो, हाम्रो जुन डुक्पा जातिहरू चाहिँ फापर पनि नउम्रिने ठाउँमा छ भनेर चाहिँ कतिजना डुक्पाहरूले चाहिँ त्यस्तो खाले एउटा कमेन्ट गर्न थालेका थिए। एउटा त त्यो आय स्रोतको एउटा त्यो के जति पनि माध्यम पनि भयो। अर्को क्षेत्र के भयो भन्दाखेरि चाहिँ नि पढाइ लेभलमा चाहिँ के भएको थियो भने जति पनि स्कलरसिप थाप्नेहरू चाहिँ त्यो समयमा विशेष गरी डक्टर इन्जिनियर पढ्नुको लागि जो स्कलरसिप थाप्थे भोटेहरूभन्दा चाहिँ अथवा भुटानका जुन बासिन्दा हौँ भनेर दावी गर्छन् उहाँहरूभन्दा चाहिँ जुन नेपालीहरूको चाहिँ जनसङ्ख्या एकदमै माथि गयो। अनि त्यो त उनीहरूलाई जब त्यो साइन्टिफिक अथवा जुन इन्जिनियरिङ डक्टरकोपट्टि त ठुलो आपत्ति थिएन, साथसाथै जुन एडमिनिस्ट्रेटिभ क्षेत्रमा जाने आर्ट्सहरू गर्ने पनि उत्तिकै नेपालीहरू आउन थाले। उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ भोलि चाहिँ एडमिनिस्ट्रेसनहरूमा पनि यिनीहरूलाई कब्जा गर्छ भन्ने कुरो चाहिँ यिनीहरूलाई एकदम सचेतना आयो। त्यसले गर्दाखेरि कसरी दबाब ढाल्ने भन्ने कुरो चाहिँ उनीहरूले त्यहाँनिर हिसाब गर्दाखेरि चाहिँ जोङखामा चाहिँ अलिकति कमजोरी हुन्छ नि यिनीहरूलाई, यो क्षेत्रमा पनि यिनीहरूलाई दाब्न सक्यो भने चाहिँ एडमिनिस्ट्रेसनमा हाल्न सकिँदैन भनेर चाहिँ पहिला आरसिएससी जुन चाहिँ सिभिल सर्भिस डिपार्टमेन्ट थियो रोयल भुटानको, त्यो सिभिल सर्भिस डिपार्टमेन्ट पहिला जोङखा थिएन भने पछाडि विदेश गएर पढेर आएको छ, 5-6 वर्ष त्यो देश छोडेर विदेश गएर आउँदाखेरि जोङखा निकै भुलेको हुन्छ, त्यहाँदेखि आएर आरसिएससीमा पास गर जब इन्ट्रेन्स गर्छन् उनीहरू चाहिँ पास हुन चाहिँ एकदमै गाह्रो थियो। त्यसो भएपछि त्यो आरसिएससी छिर्नलाई गाह्रो भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अडचन आइदियो नेपालीहरूमा। त्यस पश्चात चाहिँ ओ यिनीहरूलाई दबाउने मेलो चाहिँ यो रहेछ भनेर चाहिँ यो कुरो चाहिँ एकदम अग्रज भएर आयो। त्यसो हुँदाखेरि चाहिँ त्यसले अलिकति नेपालीहरूलाई वञ्चित गरायो। नीति त भेदभावपूर्ण हो नि, नीति भेदभावपूर्ण हो, अब बाहिर देखावटीमा थिएन भने भित्री चाहिँ भेदभावपूर्ण है, भेदभावपूर्ण नीति। तपाईँको नेपालमा आइसके पछाडिको बसाइका अवस्थाहरू कस्तो रह्यो, अलिकति छोटो जानकारी। नेपालको बसाइको अवस्था त एकदमै खराब थियो। सुरुवातमा त एकदमै हामी माइको जुन बगरमा बसेका थियौँ त्यो समयमा एकदमै अत्याधिक हाम्रा बालबच्चाहरू चाहिँ बितेर गए, अनि बुढाबुढीहरू धेरै बितेर गए। अब प्रत्येक दिन हामी मलामी नगएको दिन त हुँदैन नि थियो, तर धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ एक दिनमा मराउ भएको 27 जनासम्म एक दिनमा एउटा क्याम्पबाट मरेका छन्, र त्यो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा बस्यो। त्योदेखि पछाडि फेरि त्यो क्याम्पलाई वरपर सार्ने भन्दाखेरि अलिक व्यवस्थित प्रकारले सार्ने भन्दाखेरि चाहिँ विभिन्न क्याम्प जस्तै बेडागी 1, 2, 3 भएर 3 क्याम्प एकसाथ छेउछेउमा रहे, त्यहाँदेखि अरू गोलधाप क्याम्पमा लगे कसैलाई ठिमाई खुजुना बारी नर्थ साउथ, त्यहाँदेखि शनिश्चर एक क्याम्प पथ्री, त्यति भएर क्याम्प जब विभाजन गरियो त्यसो हुँदाखेरि चाहिँ अलिकति पतला प्रकारले बस्न पनि पाइयो, अनि त्यहाँबाट अलिकति त्यहाँनिर चाहिँ घरहरू अलिकति फराक बिचमा ग्याप अलिकति रहेकोले गर्दाखेरि हावा छिर्नु पायो, त्यहाँ चाहिँ अलिकति अथवा थियो। र पनि अरू ठाउँको बसाइको विचारमा त एकदमै खराब हो, किनभने खाना पकाउनु पर्ने जस्तै त्यहाँनिर कुनै किसिमको ग्यास थिएन, त्यहाँनिर कि चाहिँ केरोसिनमा पकाउनु पर्थ्यो सुरुवात पछाडि आएर चाहिँ भयो, त्यसको धुवा र धुलोले अत्याधिक मानिसहरू बिमार हुन्थे, बिजुलीको व्यवस्था थिएन, पानी खाने ठाउँ जुन छ त्यसमा लगभग 200-300 घरको एउटा धारो,
त्यहाँदेखि आफ्नो जुन पाइखाना छ त्यो पनि अब त्यति व्यवस्थित थिएन, घरको छेउमा भएकोले गर्दा दुर्गन्ध हुन्थ्यो, त्यति सजिलो चाहिँ थिएन क्याम्पको बसाइ चाहिँ, अरूतिरसँग ददाउँदाखेरि अप्ठ्यारो बसाइ क्याम्पको त्यो अवस्था पार गरियो। त्यो अवस्था पार गरेर जब हामी पुनर्वास भइयो नि, हजुर, पुनर्वास भइसके पछाडि अमेरिकाको वस्तुस्थिति तपाईँले कस्तो पाउनुभयो, यहाँको जीवनशैली, त्यहाँबाट यहाँका कार्य व्यवस्थाहरू, आचरण, व्यवहार, चुनौती, राजनीतिक परिवेशहरू कस्तो पाउनुभयो? क्याम्पबाट जब मानिसहरू विदेश आए उहाँहरूलाई त्यतिखेर नै एउटा सबैभन्दा ठुलो चाहिँ कल्चरल सक अथवा मेरो सांस्कृतिक अथवा धर्म परम्परालाई चाहिँ आक्षेप हुन्छ कि अथवा कुनै अवरोध हुन्छ कि भन्ने चाहिँ धेरै जुन अद्वैष्यदेखि उता गएका अधिकांश भुटानीहरूलाई डर थियो। यो डरमा चाहिँ त्यतिखेर जुन इन्टर्नल क्याम्पेन बाहिर एक्सटर्नल्ली बाहिर नआएर गर्दा पनि आफ्नो पारिवारिक समेट्नका लागि गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन भन्ने कुराहरू चाहिँ हामीले पनि गरेका हौँ। त्यतिखेर नै अब इन्टरनेटद्वारा अथवा विभिन्न स्रोतबाट त्यस्ता खोजहरू गरेरै आइएको हो। अमेरिका आउँदाखेरि सबैभन्दा एउटा डेमोक्रेटिक प्याटर्नमा चाहिँ बस्न पाइन्छ भन्ने कुरो पनि सोचेर आइएको, तर आउँदा आउँदै कुनै अप्ठ्यारा त्यस्ता अप्ठ्यारा त देखिएनन्। तर सबैभन्दा गाह्रो चाहिँ कसलाई भयो भने जसलाई चाहिँ पुरा भाषा आउँदैन ती व्यक्तिहरूलाई चाहिँ एकदमै अप्ठ्यारो। सुरुवातमा आउनेहरू त जुन 2007-08 सुरु भएको 8 र 9 आउनेहरूलाई त धेरै गाह्रो कुरा गर्नुहुन्छ, उहाँहरूलाई त त्यतिखेर त कुनै काम पाउनु हुने गाह्रो, बल्ल बल्ल एकजनाले काम पायो भने त्यसले घर भाडा बिजुली पानीको तिर्न पुग्छ कि पुग्दैन, गाह्रो अवस्था थियो। तर बिस्तारै बिस्तारै अहिले अमेरिकामा काम प्रशस्ति छ, काम गर्न चाहनेलाई त्यतापट्टि केही पनि छैन। जुन भाषा जानिँदैन काममा काम पाइ के अरे जाने हो भने धेरैजना नेपाली लागेका ठाउँमा तिनै दोभाषेको व्यवस्था छ, त्यसो हुँदाखेरि कसैले पनि त्यस्तो काममा गइसकेपछि धेरै नेस्रिनु परेको छैन। त्यसो हुँदा त्यतापट्टि सजिलै छ, राजनीतिक व्यवस्थामा आफू पसिएको छैन, तर अब नागरिक भए पश्चात भोटिङ अधिकार अथवा भोट गर्ने अधिकार जुन छ यी अधिकारहरू आजभन्दा 2-3 अगाडिदेखि जब नागरिक भयो त्यहाँदेखि भोट गरेर आइएको छ, आफूले जसलाई चुन्न मन छ त्यसलाई भोट डाल्न पाइएको छ। त्यसो हुँदाखेरि यसमा पनि केही अप्ठ्यारो लागेको छैन। अब जस्तै अमेरिका आएका युवा पिँढी अर्थात् यहाँ आएर जन्मिएका नानीहरूको भविष्य कस्तो छ अमेरिकामा, कस्तो देख्नु? जब पुनर्वासको क्रम आयो त्यतिखेर नै बाबुआमामा चाहिँ के आएको थियो भने क्याम्पको जुन 16-17 or 15 पश्चात चाहिँ क्याम्पमा बस्दाखेरि एकदमै अप्ठ्यारो लाग्न थालिरह्यो। किन भन्दाखेरि चाहिँ भने जुन अलिअलि पढेका भाइहरू अथवा अलि माथि गएर उनीहरू 17-18 भएर स्कुल छोडिसकेका छन् तीहरू चाहिँ कुलतमा फस्ने एउटा समस्या आएको थियो। किन भन्दाखेरि चाहिँ नि उनीहरूलाई सही बाटो हिँडाउने क्षेत्र पनि थिएन अनि जग्गा पनि थिएन, काम पाउने अवस्था पनि थिएन, एक किसिमको फ्रस्ट्रेसनले गर्दाखेरि। र त्यतिखेरको चाहिँ मेजर जनतामा चाहिँ के एउटा क्याम्पेन जस्तो भएको थियो भने होइन विदेश गइयो भने मेरो नानी सुध्रिन्छ होला, विदेशमा गयो भने यसले पढ्छ होला भनेर चाहिँ बाबाआमाको सोचाइ सकल बाबाआमाको सोचाइ थियो। र राम्रा जागिर हुने बाहिर बस्नेहरूले पनि यो कारणले गर्दा भोलि यहीँ बस्दै गयो भने त अप्ठ्यारो हुन्छ भन्ने सोचेरै उहाँहरूले पनि त्यो ठाउँ त्याग गरेर उहाँहरू पनि पुनर्वासको क्रममा आउनुभयो। र जुन बाबाआमाले देखेको सपना लिएर आएका छन् त्यो नानीलाई चाहिँ एकदम यहाँ उज्जवल भविष्य छ भनेर सोचेर आएका छन्। र तपाईँले जुन भन्नुभयो 18 मुनिका भन्नुभयो, यी भाइ बहिनीहरूलाई जुन बितेको पिँढीलाई हेरेर उहाँहरूले चाहिँ त्यो उदाहरण लिएर चाहिँ होइन मेरो अगाडि धेरै पढ्ने मान्छेले त केही गर्न सकेन भनेर उहाँले पछाडि हट्ने होइन, यो ठाउँमा भनेको अपर्च्युनिटी, यसलाई यो देशलाई नि ल्यान्ड अफ अपर्च्युनिटी भनिन्छ। त कोही पनि व्यक्तिले
त्यो मौकालाई गुमाएर चाहिँ पछाडि हट्यो भने पछाडि हटेको हटै हुन्छ, किनभने पाएको मौका छ। जो 5-6 वर्षदेखि स्कुलिङ, 18 वर्षसम्मको स्कुलिङ अमेरिकामा फ्री हो, जहाँ पढे पनि स्ट्यान्डर्ड एकदम राम्रो छ यहाँनिर, जस्तै खराब स्कुल भन्दा पनि त्यस्तो स्कुलमा पनि हामीले पढेको स्कुलभन्दा बेटर नै स्ट्यान्डर्ड छ। त्यसो हुँदाखेरि चाहिँ त्यो नानीहरूले जुन लगनशील भएर बाबा आमाले देखेको सपनालाई साकार बनाइदिनु, अनि जुन बाबा आमाले सपना देखेर आउनुभएको छ मेरो नानी चाहिँ त्यहाँ गइसकेपछि उज्जवल भविष्य हुन्छ भनेर आउनुभएको छ, उहाँहरूले पनि त्यो नानीलाई त्यो तपाईँको जुन सपना छ त्यो सपना साकार बनाउनको लागि चाहिँ धन, मन, तन, वचन र कर्मले पुरा गर्नुपर्छ। तर अहिले यो यी धेरै नानीहरू चाहिँ सडकमा निक्लिने अवस्थामा पुगिसके भन्ने कता कता समाचारहरूमा पनि आउन थाल्यो नि, यो कसको कमजोरी हो? यो अभिभावकको कमजोरी हो कि यहाँको शासन व्यवस्थाको कमजोरी हो कि यो के कसको कमजोरी? जुन अघि मैले त्यो कमेन्टमा आउँदा आउँदै मैले भने 18 वर्ष मुनि र जुन जन्मेर 18 वर्षसम्मको मात्रै मैले अघि कुरा गरेको हुँ। त्यो जुन तपाईँले त्यो अघि कमेन्ट गर्नुभयो त्यो जुन सडकमा पुग्ने अवस्था भनेर भन्नुभयो, त्यो चाहिँ मैले अघि भने हामी 15 वर्ष बसिस क्याम्पमा बसिसक्दाखेरि जुन भविष्यको चाहिँ निराकार छ भन्ने जुन अनुभव गरेर चाहिँ भाइ बहिनीहरू जुन कुलतमा फस्न थालेका थिए, त्यो कुलतमा फसेका भाइ बहिनीहरू यहाँ आइपुगेका छन् भने सायद उहाँहरूले आचरण सुधार्नु भएन होला। त्यो आचरण सुधार्ने व्यक्तिहरू सरासर राम्रो बाटोमा हिँडेका छन्, उहाँहरूले कमाएका छन्, पुग्दो भएको छ, फेरि कमाउन जान्छन्, उहाँहरूले बाटो खोलेको छ। तर जो व्यक्तिहरूले चाहिँ आचरण उता छोडिएको छ अनि त्यो आचरणलाई यहाँ आएर अभ्यास गर्नुभयो भने उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, र यो आचरणलाई चाहिँ त्यागेर उहाँहरूले कुलतबाट चाहिँ एकदम राम्रो बाटो सुधार्नु हो भने त्यो हामीले कुनै सडकमा पुग्ने अवस्था चाहिँ छैन। तर आचरणलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने, यो चाहिँ खासै गरेर अभिभावकहरूको जिम्मेवारी हो। अब अहिले त तपाईँले जुन टार्गेट ग्रुपलाई देखाउनु भयो नि, त्यो ग्रुप चाहिँ अहिले अभिभावकबाट पनि बाहिर भएका छन्, किनभने ऊ आफै अभिभावक हो। अमेरिकामा जो 18 वर्ष पुग्यो ऊ आफै अभिभावक, त्यसो भएपछि भनेको त्यो उहाँबाट 15-16-17 वर्षका भाइ बहिनीहरू चाहिँ कुलतमा फसिसकेका छन् र यहाँ प्र्याक्टिस गर्न थाल्यो भने यहाँ पनि 18 वर्ष पनि कटियो, उनीहरू कटियो 18 वर्ष कटियो भने चाहिँ अब त बाबु आमामा आउँदैन त्यो दायित्व, त त्यो त ऊ आफैमा निर्भर पर्छ। र अब 18 वर्ष पुग्दैछन् भने चाहिँ बाबा आमाको निर्भरमा पर्छ, त्यो उहाँहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बाबुआमाको जिम्मेवारी नागिसकेको हुन्छ 18 वर्ष नागेपछि, 18 वर्ष मुनिकाको चाहिँ अभिभावकको जिम्मेवारी हुन्छ हुन्छ। अब जस्तै नि म यहाँ तपाईँलाई एउटा कुरो जोड्न चाहे, घरेलु हिंसा, तपाईँ यहाँ ट्रान्सलेटरमा काम गर्नुहुन्छ, ट्रान्सलेट गर्नु? म ट्रान्सलेटर चाहिँ गर्दिनँ, यहाँ दुई कि मानिसले बुझ्छन् ट्रान्सलेटर र इन्टरप्रेटर यो दुईवटा एउटै हो भनेर, हामीले त्यसको अर्थ हेर्ने भने चाहिँ एउटै हो, तर ट्रान्सलेटर भनेको चाहिँ जसले लिखित प्रकारले चाहिँ उसले ट्रान्सलेट गर्छ त्यो व्यक्तिलाई चाहिँ ट्रान्सलेटर भन्छ, इन्टरप्रेटरलाई चाहिँ दोभाषे मात्रै भन्छ, उसले चाहिँ मौखिक प्रकारले मात्रै गर्छ। अहिलेसम्म मैले ट्रान्सलेटरको काम त्यति गरेको छैन, मैले इन्टरप्रेटर चाहिँ गर्छु, दोभाषेको काम गरिरहनु भएको छ। अब तपाईँले यो दोभाषेको काम गरिरहँदाखेरि यो घरेलु हिंसा सम्बन्धी मुद्दाहरू कतिको आउँछ? अब यी अहिले अहिले चाहिँ अब यो विशेष गरेर अहिले 2017 चाहिँ अलिक बढी आउँछ, 2019 चाहिँ अलिकति मैले घरेलु हिंसाको कम्ती नै दोभाषी गरेको छु। घरेलु हिंसाको अतिरिक्त अलिक बढी मात्रामा तपाईँले दोभाषे गर्नेमा कुन क्षेत्रको बढी मुद्दाहरू आउँछ? विशेष गरी हाम्रो जुन यो जुन समिट काउन्टीभित्र पर्ने एरियामा मात्रै मैले दोभाषेको काम गरिरहेको छु, हुन त कायगा काउन्टीमा पनि गर्छु तर त्यहाँ चाहिँ अलिकति कम्ती, धेरैभन्दा धेरै चाहिँ अपराधी मुद्दामा दर्ता हुन सक्ने चाहिँ हाम्रोमा घरेलु हिंसा हो एक नम्बरमा, अर्को नम्बरमा चाहिँ हाम्रो
DUI अथवा DUS भनेपछि खाएर गाडी अथवा मादक पदार्थ सेवन गरे बापत गाडी चलाए मुद्दाहरू चाहिँ बढी आउँछन्। त्योदेखि बाहेक त जुबेनाइल कोर्टमा अलिकति जुबेनाइल भनेको 18 वर्ष मुनिका नानीहरूको कोर्टमा त्यस्ताहरू पनि मुद्दा आउँछन्। अनि अरू चाहिँ गाडी ठोकाएका भए त्यहाँदेखि यस्तै खाले चाहिँ मुद्दा अलिकति ट्राफिक केसेसहरू बढी आउँछन्। यिनै मुद्दा चाहिँ हाम्रो भुटनिस समाजमा चाहिँ अलिकति बढी छ। त्योदेखि ठुला अपराधहरू चाहिँ धेरै देखिएको छैन। अब अर्को एउटा सानो प्रश्न जोड्छु म तपाईँलाई। यो जुन आत्महत्या भन्छन् तर शरीर हत्या गर्ने, आत्माको त हत्या हुँदैन, शरीरलाई हत्या गरेर शरीरबाट प्राण निकाल्ने जुन चाहिँ एउटा चलन अमेरिकामा अलिक बढी देखिन्छ भुटनिजहरूमा, यसको तपाईँ त्यो सम्बन्धमा पनि तपाईँले कता यसो पाउनुभयो होला, यसका कारणहरू के हुन सक्छन्, यो किन यसरी मान्छेहरू शरीर हत्यामा एकदम उद्धत भएर यो अग्रसर भएर चाहिँ आफ्नो शरीरलाई त्याग गरिराखेका छन् यिनीहरूले? यसमा अध्ययन गर्दाखेरि चाहिँ कसरी यहाँहरूले चाहिँ अलिकति यो आत्महत्या गर्नुभयो होला भनेर त्यो व्यक्तिले किन गर्यो भन्ने त तथ्याङ्क उसले लेखेर गएको पनि छैन, कसैलाई भनेर गएको पनि छैन। तर हामीले खोज गर्दा किन चाहिँ यस्तो भयो होला भनेर हामीले एउटा त्यसको क्षेत्रलाई हेर्दाखेरि चाहिँ कस्ता व्यक्तिहरूले चाहिँ आत्महत्या गरे भनेर खोजी गर्दाखेरि चाहिँ अलिकति अधवैँसदेखि माथिकाले धेरैले गरेका छन्। अनि यसको कारण चाहिँ कुनै किसिमको तनाव हुनुपर्छ ऊ मानिसमा। त्यो तनाव चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भित्रभित्र खाने रोग। अब हामीले त तनावलाई उतापट्टि धेरै ठुलो यो के अरे रोग हो भनेर भनिएका थियौँ न। अमेरिकाभित्र चाहिँ यो तनाव चाहिँ एकदमै दिमागको रोग हो भनेर नि के अरे यहाँनिर चाहिँ सङ्केत गरेका छन्। अनि त्यस्ता उपचार गर्ने जग्गाहरू पनि छन्। हाम्रो जुन भुटानी दाजुभाइभित्र जुन आत्महत्या गरियो उहाँहरूको चाहिँ कस्ता खाले मान्छेले गरे भन्दाखेरि चाहिँ नि कसैले पनि धेरै पढेका मान्छेले यो एक्रोन क्षेत्रमा चाहिँ आत्महत्या गरेका छैनन्। एउटा छ भाषाको कमजोर भएकै व्यक्तिले गरेको छ, लगभग अधवैँसले गरेको छ। घरभित्रको के छ चालचलन हामीले त्यो गएर चाहिँ प्रत्येकलाई त्यसरी इन्टरभ्यू पनि गराएका छैनौँ। कोही कोही ठाउँ चाहिँ अब हामीले राम्रै चालचलन भएका व्यक्तिहरूले पनि आत्महत्या गरेको देखेका छौँ। र अब ठ्याक्कै यो कारण भन्न चाहिँ सकिँदैन। पक्कै कारण चाहिँ कुनै किसिमको तनावै हो र हाम्रो मान्छेमा चाहिँ जुन यो तनाव छ तनावलाई चाहिँ बाहिर आएर चाहिँ एक्सपोज गरेर चाहिँ कसैसँग खुल्दुली गरेर त्यसको समाधान गर्ने चाहिँ यो हाम्रोमा नियत छैन, हाम्रोमा बानी छैन, हाम्रोमा आचरण छैन। त्यसो हुँदाखेरि चाहिँ यो विषयलाई चाहिँ उहाँहरूले यहाँका मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ कोही पनि तनावमा परेको मान्छे छ भने काउन्सिलिङ गराउँछ। त्यो काउन्सिलिङमा उनीहरूको जो परेको पिर छ त्यो पिर मार्का चाहिँ बाहिर आएर खुलस्त बनाउनुपर्छ। अनि त्यसका उपायहरू के हो त्यो उहाँहरूले रेकमेन्डेसन गर्दै जानुहुन्छ। त्यो ठाउँसम्म पनि पुगेको अवस्था पाइँदैन, त्यो ठाउँसम्म पुगेकै छैन। जसले आत्महत्या गर्यो त्यो ठाउँमा के अरे जुन मेन्टल हेल्थ हो यो उसको रोग हो भनेर चाहिँ त्यो पत्तो नलागेकै व्यक्तिले गरेका छन्। तर भरे पछाडिबाट खोज्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ कुनै किसिमको तनाव छ, पारिवारिक तनाव हुनसक्छ, उसको व्यक्तिगत तनाव हुनसक्छ, आय स्रोतको तनाव हुनसक्छ, बालबच्चाको तनाव हुनसक्छ। तर ठ्याक्कै यो हो भनेर चाहिँ भन्न सकिन्न। विभिन्न व्यक्तिमा बेग्ला बेग्लै तनाव छ। कसैलाई आय स्रोतको परेको देखिएको छ, कसैलाई अरू नै कारण देखिएको छ। त्यसो हुँदाखेरि विशेष गरी यो तनाव हो मानसिक रोग हो जुनलाई चाहिँ सही समयमा उपचार गर्नुपर्थ्यो, आएर कथा व्यथा पोख्नु पर्थ्यो। अनि त्यसका उपाय के हुन्थे त्यो कुरो चाहिँ हुन नपाइकन त्यस्तो जुन आत्महत्या भएको छ। ल अब मैले यसैमा तपाईँलाई अलिकति जोडेँ, यो अमेरिकामा एउटा फेसन जस्तो म पनि भर्खर यहाँ आएर बुझ्दै लाँदा एउटा फेसन जस्तो लाग्यो मलाई। तपाईँको युवतीदेखि लगेर 70-80 वर्ष पुगेका बुढाबुढीहरूको डिभोर्स हुने जुन
चलनहरू अमेरिकामा बढी मात्रामा यो भुटनी समाजमा देखियो, यसको कारणहरू के जस्तो लाग्छ तपाईँलाई? किन यति बेसी मात्रामा यस्ता बुढाबुढीहरूसम्म यो डिभोर्स प्रक्रिया कसरी पुग्यो? यो जुन डिभोर्सको प्रक्रिया चाहिँ सुरु चाहिँ क्याम्पबाट भएको, तपाईँलाई तपाईँ पनि क्याम्पमै बसेर आउनुभएको, त्यो कुरो चाहिँ थाहा भयो कि भएन? हाम्रोमा जुन एकदेखि दुई विवाह अथवा बहुविवाह गर्ने चलन चाहिँ पहिला राम्रै चलेर आएको थियो। बहुविवाह हुन्थे, त्यहाँदेखि जेठी कान्छी अथवा तिनवटी बुढी भए पनि मिलाएर राख्थे अथवा छुट्याएर राख्थे, तर त्यो त्यो विवाहलाई चाहिँ छुट्टा नाम गरिँदैन थियो। तर जब उहाँ क्याम्पमा हुँदाखेरि अलिकति ढिलाइ पछाडि आएपछि चाहिँ फिल्ड एसिस्टेन्ट मार्फत धेरैभन्दा धेरै डिभोर्स हुन थालेका थिए। त्यो कुरो चाहिँ क्याम्पबाटै सुरु भएको हो। अनि त्यो कुरो बढ्दै बढ्दै गएर चाहिँ पछाडि आउँदाखेरि जसका बहुविवाह छन् दुइटै श्रीमतीलाई चाहिँ डिभोर्स गरेर चाहिँ त्यतिखेर चाहिँ आएर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउने चलन भएको थियो। त्यो त अलिकति बुढौली खालेमा पनि भयो, ठिकैकामा पनि भयो, जसको बहुविवाह भएको छ त्यो भयो। यहाँ आइसके पश्चात चाहिँ के त्यो कुरो चाहिँ अझै बढेर गयो। किन बढेर गयो भन्दाखेरि चाहिँ नि काममा जान्छन्, कोही ठाउँ आँखा लागेको हुन्छ, बुढाबुढीको सानो झगडाले कोर्टमा पुग्छ। कोर्टमा पुगिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ कोर्टले चाहिँ के गर्छ भन्दाखेरि कुनै किसिमको त्यस्तो डोमेस्टिक भाइलेन्सको दोष लाग्यो भने छुट्याइदिइहाल्छ। भनेपछि त्यतिखेर सम्पर्क गर्न पाइँदैन भन्ने नियम छ। भनेपछि कुनै किसिमको सम्पर्क मौखिक भयो, लिखित भयो, तपाईँको इमेल, इन्टरनेट जुनै किसिमका भए पनि सम्पर्क गर्न पाइएन। भनेपछि जो दोष जसलाई दोष लागेको छ उसले सम्पर्क गर्न पाएन। अब त्यसो भएपछि कतिजनाले चाहिँ त्यो फ्रस्ट्रेसनमा के गरेका छन् भने टाढै गएका छन् छुट्टिएर। मेरो त यहाँ आफन्त कोही पनि छैन, म टाढै जान्छु, सट्टै टाढा गयो। अनि टाढा गएपछि अनि त्यहाँ त्यतिकै डिभोर्स। त्यसो भएपछि यहाँनिर फेरि छ, तिन महिनासम्म बेग्ला बेग्लै बस्यो भने त्यो चाहिँ दुईजना सेपरेट भएको हो, दुईजना बेग्लै भएको हो। गर्लफ्रेन्ड बोयफ्रेन्ड राखे केही पनि हुँदैन, तर कानुनी प्रकारले विवाह चाहिँ गर्न पाइँदैन भन्ने नियम छ। त्यसो हुँदाखेरि चाहिँ यी कुराले चाहिँ जुन विवाहलाई चाहिँ उत्साह दियो। अनि त्यसो हुँदाखेरि छुट्याएर बस्ने, अहिले त सानो कुरो सानो बुढाबुढीमा झगडा हुँदा पनि छुट्टै बस्ने अनि त्यहाँबाट आफू आफू गरेर खाने। एक अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ विशेष गरी हाम्रोमा उहाँनिर औरतले काम गर्ने कम्ती थिए। अहिले यहाँ औरत पनि सक्षम छन्, मरद पनि सक्षम छन्। अब आय स्रोतबाट पनि उनीहरू अलिकति दरिला भएपछि भित्री आँट भयो, तैँले के अरे पालिनस् भने म बेग्लै बसेर खान सकिहाल्छु। यी कुराहरू बढ्दै गए। यो अहिले भुटानीमा मात्रै यो चलन होइन, यहीँका जुन बासिन्दाहरू छन् उहाँहरूको पनि डिभोर्स गर्ने चलन छ। त्यसो हुँदाखेरि यो चलन यसमा अलिकति यो मादक पदार्थहरू पनि आएर मिसिन्छ होला, घरमा झगडा पनि ल्याउँछ यसले। अब यसमा चाहिँ ठ्याक्कै कस्तो व्यक्तिहरूमा चाहिँ बढी डिभोर्स आउँछ भन्दाखेरि चाहिँ त्यो डिभोर्समा जुन घरेलु हिंसा मिसिएको छ, घरेलु हिंसा मिसिएको केसहरू नि कस्तो देखिएको छ भने मातेर गरेको देखिएको छ धेरैभन्दा धेरै चाहिँ, सबै भन्दिनँ म, धेर जसो चाहिँ। त्यसो भएपछि चाहिँ मादक पदार्थ मिसिएको त छ भन्ने कुरो नि त्यहाँनिर परेको छ। अब कति ठाउँ चाहिँ अब श्रीमतीले श्रीमानलाई नखाइ आउने भन्ने, श्रीमान नखाइ नआउने, यही कुराले गर्दाखेरि पनि अप्ठ्यारो परिरहेछ। ल अब हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँ ग्रेटर एक्रोन हिन्दू सेवा समितिमा पनि कार्यरत हुनुहुन्छ, यो ग्रेटर एक्रोन हिन्दू सेवा समितिको उद्देश्य के हो, यसका लक्ष्यहरू के हुन्, छोटो भनिदिनुहोस्। ग्रेटर एक्रोन हिन्दू सेवा समितिको म कार्यरत पनि होइन, अहिले चाहिँ एउटा सल्लाहकार मात्रै हुँ। कुनै समयमा पनि ग्रेटर एक्रोन हिन्दू सेवा समितिको कार्यरत भएर चाहिँ मैले काम गरेको छैन, तर जतिवटा अब त्यसको बाइलस ड्राफ्टिङदेखि लगेर भनेको हामीले यसलाई रेजिस्ट्रेसन गर्ने काममा चाहिँ मैले एकदम मुख्य भूमिका नै निभाएको छु। त्यसो हुँदाखेरि चाहिँ यो जुन रेजिस्ट्रेसन गर्दैखेरि पनि हामीले यसलाई के गरेको छ भन्दाखेरि चाहिँ यो कस्तो खाले संस्था हो भनेर यसको प्राकृतिक सोद्धाखेरि चाहिँ यो संस्था चाहिँ धार्मिक हो भनेर दर्ता गरिएको छ। उनीहरूले एजुकेसनल हो कि
अरू नै हो कि भनेर 501c3 निकाल्नको लागि चाहिँ उनीहरू एकदम त्यस्ता प्रश्नहरू भर्दै जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यो धार्मिक संस्था हो, यसमा चाहिँ जुन हाम्रो हिन्दू धर्म छ, हिन्दू धर्मलाई बचाउने अनि हामी जुन हिन्दू धर्म अवलम्बीहरू छौँ त्यो हिन्दू धर्म अवलम्बीहरू चाहिँ यसका मेम्बर रहेर हामीले जुन अहिले त कुनै मन्दिरहरू पनि छैन, कुनै मठ जाने ठाउँ पनि छैन, त्यसो हुँदाखेरि यसलाई चाहिँ एउटा सानो मन्दिरसम्म परिणत गरेर यहाँका जुन हिन्दू धर्म अवलम्बीहरूको चाहना जुन धार्मिक आस्थाहरू छ त्यो आस्था चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने नै लक्ष्य राखेको छ। जस्तै अब धर्मका कुराहरू छ्यासै निक्लिगो होइन, अब यो मन्दिरहरूको विषयमा त ठाउँ ठाउँमा बहुत ठुल्ठुला विवादहरू भएका छन्, मान्छेको परिवार फुट्नेदेखि लगेर आदि इत्यादि यहाँनिर एउटा नाता सम्बन्ध नै चुडिराखेको अवस्था छ, त्यस्तो अवस्थाहरू सिर्जना हुँदैन? कुनै पनि काम गर्दाखेरि अडचन आउँदैन भन्न सकिँदैन, अडचन पक्कै आउँछ। त्यसो हुँदाखेरि यो के अरे यसलाई चाहिँ त्यति ठुलो अडचन चाहिँ आउँछ होला जस्तो लागेको छैन, किनभने यो अमेरिकामा चाहिँ प्रत्येक लाइन तपाईँ हिँड्नुभयो भने एउटा लाइन छोडेर पल्लो लाइनमा चर्च छ। त्यस्तै गरी यसमा पनि कसैले होइन म त यहाँ अटिनँ भने उहाँहरूको पनि अधिकार छ, यसमा कुनै किसिमका त्यस्ता करकापका कुरा पनि छैनन्। जसलाई विचार आउँछ म एउटा स्वच्छ हिन्दू हुँ, कमसेकम मैले पनि त्यहाँ गएर यसो भगवान्को प्रार्थना गर्न पाऊँ अथवा कुनै किसिमको धार्मिक कार्यहरू गर्नु पऱ्यो भने त्योसम्म साथी सँगैको साथ लिउँ भनेर चाहन्छन् त्यस्ता व्यक्ति समेटेर जान्छ। भनेपछि यो जम्मै धर्म अवलम्बीहरू चाहे जुनसुकै धर्मका मान्छेहरू हुन् त्यहाँ यिनीहरू समावेश हुन सक्छन्? यसमा चाहिँ सबै धर्मका भनेर छैन, हिन्दू चाहिँ प्रत्येक हिन्दू धर्मभित्र पनि धेरै शाखाहरू यसमा चाहिँ सक्छन् यिनीहरूले चाहिँ कहीँ रोकटोक यसमा कुनैलाई कसैलाई रोकटोक राखेको अब जस्तै कुनै कुनै ठाउँमा त अब श्री वैष्णव सम्प्रदायले अरू सम्प्रदायकालाई जान नदिने यस्ता विवादहरू पनि आइराखेको अवस्था थियो नि। यसमा चाहिँ कुनै किसिमको साम्प्रदायिक प्रकारले चाहिँ नचलौँ है, एउटा सादा हिन्दू भन्ने विषयलाई नै हामीले प्रोत्साहन दिएर जाउँ भन्ने चाहिँ हामीले त्यही सुरुवात नै त्यसरी भएको छ अनि यसलाई जुन खम्बा गाडिन्छ त्यसरी नै हामीले खम्बा गाडेर दरिलो बनाएर लाने हो। किन भन्दाखेरि चाहिँ भने यसलाई छुट्याएर लान थालो भने हिन्दूलाई छुट्याएर लानुभयो भने भारतमा मैले हिन्दू ल जब पढ्थेँ त्यतिखेर चाहिँ हिन्दू को भनेर पढ्दाखेरि चाहिँ जो व्यक्ति बुद्धिस्ट मान्छ, सिख मान्छ, साइबीमा शिव साइबी भन्छ शिव मान्छ, विष्णु मान्छ अनि कबीर मान्छ यी जम्मै हिन्दू नै भनेका थिए। र हिन्दू फिलोसोफीले हिन्दू फिलोसोफीभित्र अटाएका वस्तुहरू त्यहाँ अट्ने हुन्। ल डिबी सर, अब तपाईँलाई केही यी विषयमा छुटो यो विषयमा चाहिँ अलिकति केही कुराहरू भन्न पाएदेखि हुन्थ्यो, यो विषय चाहिँ छुटो मेरो भन्ने त्यस्तो केही फिल भएको छ भनेदेखि तपाईँले आफ्ना कुराहरू 2 मिनट राख्नु। विशेष गरी कुनै कुरो पनि छुटेको छैन, यसमा चाहिँ अघि मलाई तपाईँ यहाँ दोभाषे गर्नुहुन्छ भनेर तपाईँले सोध्नु भएको थियो, विशेष गरी 18 वर्षका बच्चाहरूलाई पनि हामीले अघि कुरा गरियो, तर छुटेको चाहिँ कुन क्षेत्र छ होला जस्तो लाग्यो भने जुन वृद्ध बाबा आमा हुनुहुन्छ त्यस्ता वृद्ध बाबा आमा पुनर्वास हुनुभएको छ भने घरमा एक्लो महसुस भइरहेको हुन्छ, कतिजनालाई चाहिँ अब बुढाबुढी भार भएको हुन्छ, तर यो देशमा कसैले बाबाआमालाई पनि त्यस्तो भार नसन्च्यौँ, बाबाआमा नै भगवान् जस्तो हुनुभएको छ र उहाँहरूलाई जुन नबुझेका नजानेका कुरा छन् भने यो देशको संवैधानिक अधिकार हो, हामीले नबुझेको कुरो आफ्नो भाषा छैन भने सरकारलाई माग्यौँ भने दोभाषै लगाएर तपाईँ जुन जति पनि संस्थाहरूमा जानुहुन्छ जुन 501c भएका हुन् अथवा फेडरल सरकारले
दिने बजेट ल्याएर जुन संस्थाहरू चलेका छन् त्यस्ता चल्ने संस्थामा जस्तै कोर्ट भयो, हस्पिटल भए अथवा अरू शाखाहरू संस्थामा जाँदाखेरि निर्धक्क दोभाषे माग्ने अधिकार छ, उहाँहरूले पाउनुहुन्छ। आफ्नो भाषामा दोभाषेले उहाँलाई बुझाइदिनुहुन्छ र कुनै पिर मार्का परेका छन्, कुनै किसिमको तनाव आएको छ भने खुलम खुला उहाँहरू गएर त्यस्ता सल्लाह लिने ठाउँमा सल्लाह लिएर आफ्नो मनको बहलाई पुरा गर्न सक्नुहुन्छ। कुनै आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन। आफ्नो बहलाई चाहिँ आफूले पार गर्न सकियो र त्यसका उपायहरू चाहिँ हामीले खोज्यो भने पक्कै यो देशमा हामीले सरल जीवन बिताउन सकिन्छ। अब अन्तिम यो च्यानल हेर्ने सुन्ने दर्शकहरूलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? आज जुन हुनुभएका जति श्रोताहरू हुनुहुन्छ, जति हेर्ने व्यक्ति अडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम मेरोबाट धन्यवाद छ। उहाँहरूले यसरी नै यो च्यानललाई हेरिदिनुहोस्। दिल्ली आचार्यले फेरि यस्ता कार्यक्रमहरू बार बार लिएर आउनुहुन्छ। यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद।